नर एकको नै दिन एउटा चिन्ता सक्यो फेरि अर्को चिन्ता भयो सुरु चिन्तै चिन्ता छ चिन्ताको के होला औषधि गुरु नसोध कति छन् चिन्ता अहिले म भन्न सक्दिन छैन पुगेर कोठामा नरोएको कुनै दिन छैन पुगेर कोठामा नरोएको कुनै दिन चिन्ता भविष्यको होइन वर्तमान धराप छ उचाल्ने र पछार्नेको जमातै यो खराब छ वहाँ वहाँ मात्रै हो सभामा छिनका छिन वा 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 वहाँ वहाँ मात्रै हो सभामा छिनका छिन छैन पुगेर कोठामा नरोएको कुनै दिन जे होस् तलब थापिन्छ कुरेर महिनौ दिन अघिल्लो महिना बाँकी तिर्दै सिद्धिन्छ त्यही दिन जागिरै नहुने मान्छे के गर्छन् म त जान्दिन छैन पुगेर कोठामा नरोएको कुनै दिन उता जागिरको चिन्ता चिन्ता पढाइको यता घडेरी जोड्नको चिन्ता चिन्ता छ घरको उता सङ्कता शनि हट्दैन मनमा भ्रामरी किन छैन पुगेर कोठामा नरोएको कुनै दिन पाएको पद फुस्केला भन्ने चिन्ता यतातिर पद नपाउँदा लाग्ने अर्को चिन्ता उतातिर छोरा छोरीहरूको त्यो अर्कै चिन्ता छ लाइन छैन पुगेर कोठामा नरोएको कुनै दिन ग्यास चामलको भाव अहिले लाख पुगे पनि दिँदैन राज्यले सित्तै खानु पर्छ किनेर नि तिर्दैन राज्यले भाडा हामी हौ जति निर्धन छैन पुगेर कोठामा नरोएको कुनै दिन जडीबुटी सबै बेच्छन् भूषको मूल्यमा त्यता राज्यले औषधि किन्छ सुनको मूल्यमा यता सारा संयन्त्र सम्झेर राज्यको किन हो किन छैन पुगेर कोठामा नरोएको कुनै दिन बाटा मुन्तिर बग्दैछ त्रिशुली त्यो निरन्तर बाटाकै घर निष्पत्त बल्दैन बिजुली तर यी सारा चिज सम्झेर म आफै किन हो किन छैन पुगेर कोठामा नरोएको कुनै दिन पालै पालो मही पार्न मदानी मात्र खोसियो अह निस्केन घिउ आज नौ नारी सबको गयो के भो कसो छ सोद्धैनन् भन्दैनन् खै नातिन छैन पुगेर कोठामा नरोएको कुनै दिन गुनासो मात्र सुन्दैछु भाषामा होस् कि भेषमा भने जस्तो कुनै एउटा छोरो जन्मेन देशमा मुला झै देश काटेर बाँडेको हेर्न सक्दिन छैन पुगेर कोठामा नरोएको कुनै दिन उक्लियोस् राष्ट्र यो भन्दै वर्षौँदेखि कराइयो बिग्रेको आज गाडी झैँ घ्याच घ्याच गराइयो भन्नुहोस् दिए कसैले त्यो सान्तो नाखै न तर्सिन छैन पुगेर कोठामा नरोएको कुनै दिन।